हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै सजिलोसँग बनाउन सक्ने हेल्दी रेसिपी। आज म बनाउँदैछु ओटको रोटी। ल यसको लागि मैले यहाँ लिएको छु 1 कप ओट, जसलाई मैले पिसेर यसको यसरी पाउडर बनाएर लिएको छु। त्यसैगरी मैले यसमा राखेँ 2 ठुलो चम्चा जति रातो क्याप्सिकम, केही हरियो धनियाको पातहरू, त्यसैगरी 2 ठुलो चम्चा दही। हजुरहरूले दहीको ठाउँमा चाहिँ कागतीको रस राख्नु भए पनि हुन्छ। त्यसैगरी एउटा सानो प्याजलाई काटेर यसरी लिएको छु, त्यसलाई राखेँ। 2 ठुलो चम्चा जति काटेको हरियो प्याज, आधा सानो चम्चा जिरा र धनियाको पाउडर, आधा सानो चम्चा बेसार, नुन राखेँ मैले थोरै। त्यसैगरी मैले यहाँ लिएको छु 2टा रातो हरियो खुर्सानी। यदि बच्चाहरूको लागि बनाउँदै हुनुहुन्छ र बच्चाहरू पनि खान्छन् भने चाहिँ यो खुर्सानी नराख्नु होला। र यहाँ 1 सानो चम्चा लसुन र अदुवालाई यसरी कुटेर लिएको छु, यसलाई राखेँ। अब यसलाई राम्ररी मिक्स गर्नुपर्छ पहिला। अब यति गरिसकेपछि यसमा बिस्तारो बिस्तारो पानी राख्दै यसलाई मुस्दै जानुपर्छ। एकैचोटि पानी राख्नु हुँदैन। यसलाई एकदमै धेरै पातलो पनि बनाउँदै हुँदैन, ठिक्कको बनाउनु पर्छ। यो अझै पनि थोरै बाक्लो नै छ र यसमा म अझै राख्छु अलिकति पानी। ल अब चाहिँ यो ठिक्कको भएको छ, यसलाई यतिको बनाउनु पर्छ। अब यसलाई 5 मिनेटको लागि म छोपेर राख्दैछु। ल अब मैले यहाँ प्यान बसाएँ। यसमा मैले राखेँ अब 1 सानो चम्चा तेल। तेललाई यसरी सबैतिर लगाइदिउँ। र अब तेल राम्ररी तातेपछि अब यसमा मैले राखेँ अघि बनाएको ओटको मिक्सचर। र अब यसलाई यसरी सबैतिर फैलाइदिनु पर्छ। धेरै बाक्लो बनायो भने पनि मिठो हुँदैन, त्यसैले ठिक्कको बनाउनु पर्छ। र यति गरेपछि अब 2 मिनेट जति यसलाई छोपेर पकाउनु पर्छ। र अब 2 मिनेट पछि यसलाई हेरौँ। अब 1 मिनेट जति यसलाई त्यतिकै खुल्लै पकाउँ। ल अब यसलाई फर्काउँ। र यो साइडबाट एकदम राम्ररी पाकेको छ। र यसरी फर्काएपछि अब यो साइडबाट पनि अरू 2 मिनेट पकाउँ, तर नछोपिकन यतिकै। ल अब अर्को साइडबाट पनि राम्ररी यो पाकिसकेको छ। अब यसलाई म झिक्दैछु। र फेरि मैले राखेँ 1 सानो चम्चा जति तेल यसमा। मिक्सरलाई राखेँ।
अब यसलाई पनि छोपेर 2 मिनेट जति पकाऊ। 2 मिनेट यो पाकिसकेको छ छोपेर। अब यसलाई नछोपिकन फेरि 1 मिनेट यतिकै पकाऊ। पाकेपछि मैले फर्काएँ यसलाई। फर्काएर फेरि यो साइडबाट अरु 2 मिनेट यसरी पकाउनु पर्छ। ल अब हेल्दी यम्मी ओटको रोटी चाहिँ अब खानको लागि रेडी भएको छ। यो एकदमै हेल्दी हुन्छ। अवश्य पनि हजुरहरु पनि यसले बनाएर ट्राई गर्नु होला। हस्त यो हेल्दी यम्मी रेसिपी हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला र यस्तै परिकारहरुको रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि दबाइदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।